Hello and namaste, sabhi jana lai. Aayo hajurhar sanchai hunuhuncha hola, ma pani sanchaichu haina. Khas gari ke bhandakhari chai dherai jana le malai aba question garnu hunthyo ke kun camera bata record garnu huncha haina, kasto khalko camera use garnu huncha, mahango ya sasto athawa haina, tyo bare prashna garnu huncha malai. Ma chai Canon S9R bhanne chai use garchu haina, 2021 ma tyo lida thik hola na hola bhanne dherai le prashna garnu huncha tes bare ma pani, ma tyo pani aaja sabhi kura bhanai chu haina, thik cha chaina bhanera tyo bare ma ani. यसको क्वालिटी कस्तो छ सबै कुरा यो सम्पूर्ण कुरा त्यस बारेमा भन्छु म त्यही युज गरिरहेको छु अहिले हुन त धेरै अगाडि नै अब निकले हो मैले चाहिँ इकेन नै चलाउँछु मैले चाहिँ अब धेरैलाई थाहा होला मैले इकेन नै चलाउँछु भनेर उहाँहरूले प्रश्न पनि गर्नुहुन्छ होइन चाहिँ कुदाउँदाखेरि जुन हामीले चाहिँ लाएर कुदाउँदाखेरि विन्ड ब्लास्ट चाहिँ बेसी आयो बोलेको सुनिएन अथवा थुप्रै प्रब्लमहरू आयो भने चाहिँ त्यो प्रब्लम बारेमा सबै भन्छु र मैले कसरी जुगाड गरिरहेको छु होइन कसरी मैले बोलेको प्रश्न सुनिने अथवा होइन रेकर्ड गर्दाखेरि बेसी सेक नहुने एभ्रिथिङ मैले चाहिँ होइन अब जुगाड गरिरहेको छु मैले चाहिँ खास अरूभन्दा बेग्लै तरिकाले होइन त्यो बारेमा म हजुरहरूलाई भन्नेछु होइन हजुरहरूले देख्न सक्नुहुनेछ होइन इकेन S9R किन्दाखेरि चाहिँ यही हो होइन डब्बा सबै यही पाउँछ क्यामेरा यो भयो होइन होइन एउटा हुन्छ यो कभर जुन चाहिँ अब यो निकालेर चाहिँ होइन हामीले यो निकालेर लगाउन सक्छौँ सट्टै निकालेर यसमा यो यहाँ चाहिँ लगाउन सक्छौँ यसमा चाहिँ होइन त्यसमा चाहिँ अब लगाउँदाखेरि चाहिँ डाइरेक्ट लेन्समा चाहिँ असर पर्ने हुनुको कारणले गर्दा चाहिँ हामीले चाहिँ वाटर प्रुफ केस चाहिँ हामीले लगाउनु पर्ने हुनेछ होइन तपाईँको यो चाहिँ कामै छैन भन्दा नि भइगयो मलाई चाहिँ मेरो हिसाबले चाहिँ यो किनकि अब यो लेन्स ओपन हुन्छ त्यही भएर स्क्र्याच हुने चान्सेस हुन्छ बेसी यसमा त्यति साह्रो चाहिँ युज हुँदैन फाटाफुट्टा यसो बाहिर निकालेर होइन के खिच्न मात्रै अब चाहिँ सजिलो हुन्छ होइन तपाईँको मैले चाहिँ कसरी जुगाड गरेको छु भने माइकको बारेमा भन्छु है हजुरहरूलाई यो डाइरेक्ट यति गर्दा चाहिँ अलिकति बेसी विन्ड ब्लास्ट बेसी आउने अनि त्यो बोलेको नि मजाले नसुन्ने अब यो कोर पुरै लागिसकेपछि अहिले मैले यहाँ खोलिदिएर चाहिँ मैले माइकको ज्याक बनाइदिएछु हजुरहरूले देख्न सक्नुहुनेछ होइन एकैछिन म फोकस गर्छु मैले यहाँ चाहिँ जस्ट एउटा माइकको लागि चाहिँ ज्याक बनाएको छु क्या म आफैले चाहिँ क्या इयरफोन लगाएर चाहिँ तपाईँले चाहिँ हेलमेट लगाउनु पर्ने हुन्छ त्यसको लागि जुगाड कसरी गर्ने म त्यो पनि आइडिया दिन्छु त हजुरहरूलाई होइन ल अब हामी चाहिँ अब हेलमेटमा कसरी चाहिँ ऊ गर्ने जुगाड गर्ने भनेर चाहिँ म अब त्यसबारेमा चाहिँ भन्छु है मैले चाहिँ अब गर्नु चाहिँ यसको माउन्टको चाहिँ के हुन्छ भन्दाखेरि गम हुन्छ नि जुन चाहिँ त्यो गम चाहिँ एकदम बेकारै हुन्छ क्या त्यो बेकारै हुन्छ त्यो तपाईँले त्यत्तिकै लाएर टाँस्यो भनेर छोड्नुभयो भने चाहिँ त्यो माया मारिदिनु होइन कहाँ गएर झर्झर घाटा बनाउँछ त्यही भएर मैले चाहिँ यो हल्का एमसिल लगाएर यसलाई टाँसेको छु होइन यो अब केही पनि हुँदैन मैले यो चाहिँ एमसिल लगाएर टाँसेको छु होइन चट्टै यहाँ लगाइदिने अनि माइकको तपाईँलाई अहिले मैले भनिसकेँ होइन माइकमा यहाँ होल बनाएको छु होलबाट चाहिँ इयरफोन चाहिँ ल्याएर चाहिँ मुनिबाट लाँदा नि भइगयो होइन मुनिबाट यसरी लाँदा नि भइगयो लगाएर चट्टा माइकहरू चाहिँ यता साइडमा कतै खाँदिनु होला होइन मैले चाहिँ यतापट्टि साइडमा खाँदा छ खास चाहिँ होइन खाँदिनु चाहिँ तर अहिले चाहिँ मेरो चाहिँ खास के भन्दाखेरि अस्ति माइक र यो माउन्ट नै चोर्थ्यो क्या मेरो अर्को खालको माउन्ट थियो क्या जुन चाहिँ फिताबाला माउन्ट चाहिँ अब त्यो चोर्थ्यो होइन अब त्यो प्रुफ पनि भएन तर यसले चाहिँ हो भनेर चाहिँ अब थाहा भइसक्यो त्यही पनि अब के गर्नु चोर त्यति चोरेर पुग्छ भन्दा भयो भने त अनि त्यसैले मैले चाहिँ यो अहिले जोडान गरेको छु होइन एमसिल लगाएर एकदम डरो हुन्छ मजाले मिलाएर लाउनु एमसिल हेर्दा अलिकति घिनलाग्दो पाराले चाहिँ नलाउनु मेरो अलिअलि घिनलाग्दो भयो त ठिकै छ त्यही हो इयरफोन त्यसरी लाउनुपर्छ होइन अलिकति क्लियर साउन्ड आउँछ यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो नगरिकने यसले मात्रै खिच्नु भयो भने चाहिँ बेटर आउँदैन साउन्ड त्यही हो होइन अलिकति विन्ड ब्लास्ट बेसी आउँछ भ्यारेर कराउँछ होइन अझै मैले चाहिँ अझै युज गरिरहेको छु होइन मलाई चाहिँ ठिकै लाग्यो जहाँसम्म चाहिँ मैले चाहिँ एकदम राम्रै लाग्यो त्यो बजेटमा होइन खिच्नु यति अब 1080 होइन 60 FPS खिचिराख्नु अब चार्ज पनि ठिकै हाल्छ होइन तपाईँलाई चार्जकै प्रब्लम भयो भने चार्जर लगाएरै एउटा पावर ब्याङ्क बोक्नु चार्जर लगाएरै ब्रेकआउट गर्दा पनि फरक चाहिँ पर्दैन तर तपाईँले एसडी कार्डहरू चाहिँ होइन राम्रो खालको लगाउनुपर्छ क्लास 10 लगाउनुपर्छ त्यसमा चाहिँ केही फरक पर्दैन होइन अब लो क्लासको मेमोरी कार्ड लगाउनुहुन्छ भने चाहिँ अब त्यो अलिकति चाहिँ खिच्न अलिकति गाह्रै पर्छ तपाईँहरूलाई यसमा चाहिँ अब मलाई चाहिँ कतिपय कुराहरू चाहिँ मन नपऱ्यो भन्दाखेरि चाहिँ के भयो यसको यो प्रब्लमै यस्तो हो कि के हो मलाई थाहा भएन त्यो चाहिँ होइन यो खिच्दा खिच्दै आफै अफ भइदिन्छ घरिघरि चाहिँ क्या यो के हुन्छ थाहा हुँदैन दुई तिनचोटि त्यस्तो हुन्छ स्टार्टिङमा त्यसपछि कन्टिन्यू तपाईँले खिच्न थालिसकेपछि त्यहाँदेखि हुँदैन 10-10 मिनट गरेर मैले बनाएको छु मजाले खिच्छ चार्जले भ्याउँदैछ मजाले चाहिँ त्यसपछि चाहिँ चार्ज पनि ठिकै टिक्छ त्यही नन स्टप खिच्यो भने 40-45 मिनट टिक्छ होला मजाले 40 मिनट जति टिक्छ होला सायदै तपाईँहरूलाई चाहिँ म सुरुमा होइन
लेन्स लगा के अरे यो कभर लगाएर खिच्दाखेरि चाहिँ होइन कस्तो क्वालिटी आउँछ र कभर फुकालेर खिच्दाखेरि चाहिँ कस्तो खालको क्वालिटी आउँछ त्यो पनि म देखाउनु चाहिँ होइन कतिको क्वालिटी फुकेमा कस्तो आउँछ होइन 1080मा अब 60 FPSमा कस्तो खिच्छ यो चाहिँ हाम्रो कभर लगाएर हो, वाटरप्रुफ केस लगाएर हो होइन। वाटरप्रुफ केसमा अब चाहिँ हामीले देख्न सक्छौँ होइन क्वालिटी यसको कस्तो छ। हेर्नुहोस् मैले हिँडेर स्टेबिलाइज पनि हेर्न सक्नुहुन्छ, ठिकै हुन्छ। त्यस्तो त्यो अब त्यो बबाले चाहिँ हुँदैन होइन, तर गुड चाहिँ हुन्छ क्या। अहिले चाहिँ म वाक गरिरहेको छु है, स्टेबिलाइज यसको हेरौँ। यो चाहिँ हामीले अब विदाउट कभर देख्न सक्छौँ होइन। यो चाहिँ 4K 30 FPS विदाउट केस हो है। यो चाहिँ केस लगाएर नलाएर त्यति साह्रो डिफ्रेन्स चाहिँ मैले देखिनँ होइन, उस्तै उस्तै हो। स्टेबिलाइज हेर्न सक्नुहुनेछ, स्टेबिलाइज पनि ठिकै छ, त्यस्तो त्यो खत्तमै चाहिँ छैन होइन, राम्रै छ। अनि म चाहिँ स्टेबिलाइजको लागि होइन यो स्टिक युज गर्छु होइन, युनटेकको यो स्टिक युज गर्छु होइन, राम्रो छ। त्यस्तो धेरै बबाल चाहिँ अब स्टेबिलाइज चाहिँ गर्दैन होइन, केही हदसम्म चाहिँ राम्रै गर्छ भनौँ न। यो पनि अब जुगाड हो, मसँग त्यो मोबाइल सोबाइल गिम्बल सिम्बल केही पनि छैन खासै होइन, मैले गर्ने चाहिँ यसैबाट हो होइन, यही युज गर्छु म होइन। त्यस्तो बवाल त केही पनि छैन, यो ठिकै छ। बिल्ड क्वालिटी पनि त्यति साह्रो चाहिँ गु चाहिँ हुँदैन, अरू आउँछ नि अब एचडी क्यामेरा एन्थेन हुन्छ नि होइन, त्यति साह्रो चाहिँ खत्तम चाहिँ हुँदैन मेरो हिसाबमा चाहिँ, मलाई चाहिँ ठिकै लाग्यो होइन त्यो बजेटमा चाहिँ। धन्यवाद छ हजुरहरूलाई होइन, यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ होइन हजुरहरूले मलाई होइन। अहिलेलाई चाहिँ अब यति नै होइन, केही बुझ्नु भएन भने, केही समस्या भयो भने, केही समस्या आयो भने मलाई होइन म्यासेज गर्नु होला। मैले जतिसम्म जानेको छु यसबारेमा बुझेको छु होइन, म तपाईँहरूलाई म सिकाइदिन्छु, त्यसमा चाहिँ फरक पर्दैन होइन। अप्ठ्यारो नमानिदिनु होला होइन, मलाई डाइरेक्ट म्यासेज गर्नुहोला, म मजाले बुझाइदिन्छु, अथवा कलले गर्नुहोला मलाई होइन, म यसबारे मजाले बुझाइदिन्छु कसरी जुगाड गर्ने भनेर। अझै मजाले बुझ्नु भएन भने सायदै म अब यसरी भिडियो खिचेर बनाउनु चाहिँ बानी छैन कि होइन।